नमस्कार दर्शकबिन, स्वागत छ माउन्टेन संवादमा। माउन्टेन संवादमा आज हामी समग्रमा नेपालमा हरेक राजनीतिक परिवर्तनका लागि विद्यार्थी आन्दोलनले ठूलो भूमिका खेल्दै आएको छ र दैनिक सरोकारका विषयमा समेत विद्यार्थी आन्दोलनले जनताको पक्षमा विभिन्न हकहितका कुरा उठाउँदै र जनचेतना जगाउने र अधिकारको बारेमा झकझक्याउने काम नेपाल विद्यार्थी आन्दोलनको इतिहास नै यस प्रकारको रहेको छ र विभिन्न पार्टीका नजिकका अर्थात् भातृ संगठनकै रूपमा पनि विद्यार्थी संगठनहरू रहेका छन्। यति बेला नेकपा माओवादी केन्द्र निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारीको आसन्न निर्वाचनको तयारी तीव्र रूपमा अघि बढेको छ। 21औं एकता राष्ट्रिय सम्मेलन यही आउने लागेको भदौ 7 गतेदेखि राजधानीमा शुरू हुँदैछ। यसको समग्र तयारी कस्तो रहेको छ र एजेन्डा के रहेका छन् लगायतका विषयमा हामी कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ अखिल क्रान्तिकारीका नेता आरसी अधिकारी, यहाँलाई स्वागत छ। धन्यवाद। अहिले भदौ 7 गते तपाईँहरूको 21औं एकता राष्ट्रिय सम्मेलन हुँदैछ, तयारी कस्तो छ? हामी एकदम युद्ध स्तरमा हामी तयारीमा अगाडि बढेका छौँ। सधैँ पेचिलो समय छ राष्ट्रिय सम्मेलन। हामी 1 महिनाको तयारीमा भदौ 7-11 काठमाडौँ गर्न खोजिरहेछौँ। हामी लामो समयदेखि 19औं राष्ट्रिय सम्मेलन किर्तिपुरमा सम्पन्न गरिसकेपछि हामी विभिन्न राजनीतिक पार्टीको रूपमा विभाजित माओवादी आन्दोलन एकता गरेर 10 विद्यार्थी सङ्गठनबीच फेरि एकताकै राष्ट्रिय सम्मेलनको रूपमा हामी फेरि काठमाडौँ गर्दैछौँ। एकताको प्रयास हुनेछ यो होइन, यो विभिन्न घटकहरूसँग एकता भयो। अब एकताको 21औं राष्ट्रिय सम्मेलन छौँ हामी, हाम्रो माओवादी आन्दोलन एकता पछिको जो एकीकरण भए पार्टीहरू, यो एकी पार्टीहरूका बिचमा भएको एकीकरण पछिको यो पहिलो सम्मेलन पनि होला होइन, राष्ट्रिय सम्मेलन। यसमा चाहिँ अब पार्टीका त कतिपय संगठनको साङ्गठनिक कमजोरी रह्यो, स्थानीय तहको निर्वाचनमा भयो, केन्द्रमा एकीकरण भए पनि हामी जिल्लामा त्यो देखाउन सकेनौँ भन्ने कुरा पनि रहेको थियो समीक्षा। यो विद्यार्थी संगठनहरूमा कस्तो छ? हामी यो राष्ट्रिय सम्मेलनमा यही विषयमा हामी मूल्य मुख्य रूपमा चाहिँ शैक्षिक आन्दोलनको एउटा समीक्षा गर्नेछौँ। हामी राजनैतिक आन्दोलनमा हामी अग्रभाग भयौँ, गणतन्त्र नेपालसम्म आइपुग्दा, सङ्घीय नेपालसम्म आइपुग्दा, भर्खरै सम्पन्न स्थानीय निर्वाचनसम्म आइपुग्दा हामी राजनीतिक अभियानमा भयौँ। हामी 21औं राष्ट्रिय सम्मेलनमा विभिन्न एङ्गलबाट आन्दोलनमा जुट्ने साथीहरूलाई एउटा एकताको सन्देशसहित हामी बहस गर्नेछौँ र हामीभित्र भएका सङ्गठनात्मक समस्या, हामी केही समस्या चुस्ततामा समस्या छ, आन्तरिक सङ्गठनलाई सुदृढ गर्ने र राजनीतिक अभियानलाई अगाडि बढाउने र शैक्षिक आन्दोलनलाई नेतृत्वदायी भूमिका निभाउने गरी हामी राष्ट्रसम्म जाँदैछौँ। अब तपाईँले पनि जोडिहाल्नुभयो, खास गरी अझ माओवादी केन्द्रको कुरा गर्ने हो भने तत्कालीन अवस्थामा, युद्धकालीन अवस्थामा एकीकृत नेकपा माओवादीले यो नेपालको शिक्षाले काम छैन, यो व्यावहारिक शिक्षा भएन, बुर्जुवा शिक्षा भयो भनेर यस शिक्षाको विरुद्धमा ठुलो एउटा नारा लगाएको थियो। तर माओवादीकै 2-3 सरकार पनि बनिसक्यो, गणतन्त्र स्थापना भइसकेपछि यस्तो अवस्थामा पनि शिक्षामा परिवर्तनका लागि सरकारमा रहँदा पनि पहल गर्न सकेन, अझ माओवादीकै भातृ संगठनकै रूपमा रहेको त्यो तपाईँ जस्ता शिक्षा संगठन, शिक्षा सम्बन्धी संगठनका विद्यार्थी नेताहरू हुन्छ, तपाईँहरूको पहल पनि त्यति आशाजनक रहेन, त्यही शिक्षालाई निरन्तरता दिनुभयो होइन? अलिकति व्याख्या गर्नुपर्ने हुन्छ यसमा कि हामी विगत राजनीतिक अभियान मुख्यत यो मुलुकमा परिवर्तनको झन्डा हामीले बोक्यौँ, गणतन्त्र ल्याउन, सङ्घीय प्रणालीमा लान, समावेशी कुरा, समानुपातिक कुरा, धर्मनिरपेक्ष कुरा, यी राजनीतिक एजेन्डा नै अग्रभागमा रहे। सबभन्दा मूल कुरा राजनीतिको दिशा कतातिर जान्छ त्यसको आधारमा मूल नीति भएको कारणले राजनीतिक चाहिँ लाइन, राजनीतिक विचार, राजनीतिक दृष्टिकोण र राजनीतिक परिवर्तनको निम्ति हामी लाग्यौँ। दोस्रो हामीले समीक्षा गर्नुपर्छ, 2004 वरिपरि राणाका विरुद्ध गङ्गालालले बोल्दा त्यति बेला पढ्न पाउनुपर्छ र बोल्न पाउनुपर्छ भन्नुभयो शहीद गङ्गालालले। आज यो 70-80 वरिपरि आइपुग्दाखेरि हामी शिक्षाभित्र के गऱ्यौँ त, हामीले औँला गनेर हामी समीक्षा गर्न गइरहेका छौँ कि साँच्चै हामी के गरेनौँ त, हामीले उठायौँ। तपाईँले भने जस्तै हामी विशाल बजार, शैक्षिक विशाल बजारमाथि आगो जसौँ भन्ने आन्दोलन पनि हामीले उठायौँ। निजीकरण, व्यापारीकरण, माफियाकरण विरुद्ध सबभन्दा बढी अग्रभागमा सडक भएको नेतृत्व अखिल क्रान्तिकारीले गयो, यो इतिहास साँची छ। हामीले
अहिलेसम्म आइपुग्दा हामी गणतन्त्र नेपालसँग आइपुग्दा संविधान जारी गर्दासम्म सायद संविधानमा एउटा लेख्न सफल भएन मैले त केही भएन भन्ने कुरामा अलिकति एउटा कुरा के जोड्नु भने तपाईँकै कुरामा जस्तो निजीकरण र शिक्षाका माफिया भनेर भनिरहँदाखेरि अहिले अब एउटा ग्लोबलाइजेसनको जमाना हो संसारभरि नै मानिसहरू काम गर्न रुचाउँछन् र नेपालीहरूले पनि गरिराखेका छन् नेपालकै शिक्षा प्रणालीभित्र पढ्छु र नेपालमा मात्रै काम गर्छु सरकारी स्कुल मात्रै पढ्छु भनेर पनि छैन तपाईँले निजी शिक्षालयहरूले एउटा नराम्रो कुरा लिए बढी फी लिए भन्ने कुरामा भन्दा पनि भोलि यो विश्वमा कम्पिटिसन गर्नुपर्ने नेपालीले कुनै पनि उपकरणमा छुन पाउँदैन सरकारी विद्यालयहरूमा शिक्षालयहरूमा अहिलेको जमानाअनुसार कम्पिटिसन गर्ने स्रोत साधनहरू छैन त्यो प्रकारको शिक्षा छैन त्यो प्रकारका अनुशासनहरू छैनन् त्यो प्रकारका कुनै पनि इक्विपमेन्टसँग उहाँहरूले खेल्न र पढ्न पाउनुहुन्न भनेपछि कमसे कम निजी शिक्षालयहरूले सरकारले गर्न नसकेका काम त गरिराखेका छन् नि के भोलि नेपाली विद्यार्थीहरूलाई विश्वमा कम्पिटिसन गर्नबाट रोक्ने माफियाकरण भन्दैमा होइन होइन म तपाईँलाई अलिकति यसमा व्याख्या गर्न चाहन्छु हामीले के गर्यौँ भन्दा संविधान 2072 पहिलो प्रश्न नेपाली जनता किसान र मजदुरका छोराछोरीले पढ्न पाउने पहुँचको प्रश्न पहिलो कुरा किनभने पहुँचको निम्ति हामीले संविधानमा के भन्यौँ भने निशुल्क अनिवार्य र आधारभूत शिक्षा 12 क्लासमा शिक्षा राज्यको दायित्वमा हाल्नुपर्छ र लेख्यौँ सायद मौलिक होइन म होइन संविधानमै लेख्न सफल भयो नि यो विद्यार्थी आन्दोलन उपज हो नि तर विद्यालयमा गएर सोध्नु सरकारी विद्यालयमा कति पैसा खर्च गर्नुपर्छ भन्ने कुरा हरेक अभिभावकलाई थाहा छ ठिक छ म त त्यहीँ जाँदैछु पहिलो नम्बरमा नीतिगत कुरा लेख्यौँ त्यो भनेको मौलिक हकको रूपमा संविधान उत्लेख गऱ्यौँ हामी संविधान बनाउँदै दौड्यौँ राजनीतिक अभियानले मात्रै गर्थ्यो त्यो गणतन्त्र सहितको यो देशमा सङ्घीय नेपाल सहितको देशमा शिक्षामा के भन्यो त भन्दा मौलिक हकको रूपमा हामीले शिक्षालाई अधिकार स्थापित गऱ्यौँ अब रह्यो व्यवहारिक रूपमा हजुरले खोजेको यहाँ क्या व्यवहारिक रूपमा के हो त भन्दा हाम्रो सङ्गठनको दृष्टिकोण पहिलो नम्बरमा सरकारले आधारभूत शिक्षा वा 12 क्लाससम्मको शिक्षा राज्यले लिने पहिलो नम्बरमा स्कुल बनाउने सार्वजनिक स्कुललाई सुदृढ गर हजुरले भने जस्तै प्रविधियुक्त बनाऊ त्यहाँ त्यसको चाहिँ टिचिङ मेथडदेखि लिएर कोर्ससम्म व्यवस्थित गर दोस्रो नम्बरमा निजीकरण व्यापारीकरण र माफियाकरण नियन्त्रण गर हामी निषेध भनेनौँ नियन्त्रण गर जो संसारभरि पनि कुरा के भने तपाईँ संसारभरि तपाईँ युरोप कुरा गर्नुहुन्छ भने शिक्षा र स्वास्थ्य रोजगारी आधारभूत कुरा हो नि सोसल डेफेन्स कुरा भएको छ नि त आजको दिनमा शैक्षिक क्षेत्रको सुधारका लागि कुरा गर्ने हो भने शिक्षकहरूले विद्यालयमा राम्रोसँग पढाउनु पर्ने कुरा हो मुख्य दायित्व त्यो हो सरकारी सेवा सुविधा लिइसकेपछि तर उहाँहरूका शिक्षक सङ्गठनहरू मार्फत उहाँहरू के भन्नुहुन्छ भने हामीले कर्मचारीलाई स्थायी गराउनुपर्छ भन्ने माग राख्यौँ हामीले विद्यार्थीका लागि यो नियम हुनुपर्छ अनिवार्य शिक्षा हुनुपर्छ भन्ने आन्दोलन गऱ्यौँ संविधानमा लेखायौँ भन्नुहुन्छ तपाईँहरूका विद्यार्थी सङ्गठनहरू कुरा पनि त्यही रहेका छन् सांसदहरूको कामै त संविधान सभासदहरूको कामै संविधान लेख्ने थियो उहाँहरूले यो कुरा नभने साध्य नै छैन भनेपछि विद्यार्थी सङ्गठनको मुख्य काम चाहिँ विद्यार्थीहरूका हकहितका लागि लड्ने होइन त्यसपछि राजनीतिक रूपमा सपोर्टिभ भूमिका खेल्नुपर्ने हो नेपालमा चाहिँ मुख्य काम चाहिँ राजनीतिक रूपले नेता उत्पादन गर्ने शैक्षिक विषयहरूलाई चाहिँ ओझेलमा राख्ने काम भएको छ दुइटा सँगसँगै अगाडि बढेको छ तर अग्रभागमा तपाईँकै जवाफले प्रश्न गर्छ कि हामी राजनीतिक अभियानमा थियौं भन्ने कुराले तपाईहरुको मुख्य दायित्व त शैक्षिक अभियानमा हुनुपर्ने होइन जस्तो म हजुरलाई भन्छु कि शिक्षाको नीति बनाउने कुरा राजनीतिक प्रणाली कस्तो हुन्छ भन्नेले गाइड गर्छ तपाईँले अहिले संविधान मैले नीतिको कुरा गरेँ तर व्यवहारमा फुर्सद पाएन भन्न पनि त मिल्दैन हामी कहाँ प्रवेश गर्दैछौँ भने हामी 21 राष्ट्रिय सम्मेलनमा हामी के प्रवेश गर्दैछौँ भने तपाईँलाई स्पष्ट खाका दिन्छौँ यो मुलुकमा कस्तो शिक्षा लिने हो तपाईँ यहाँ नजिकै पुलचोक इन्जिनियरिङ कलेज छ तपाईँलाई मैले अहिले उदाहरण दिन्छु प्राइभेट कलेज हो कि यो सरकारी हो पहिलो नम्बर रोजाइ पुलचोक इन्जिनियरिङ हुन्छ पहिलो रोजाइ महाराजगञ्जको डक्टर पढ्ने ठाउँ हुन्छ त बल्ल दोस्रो रोजाइ प्राइभेटमा हुन्छ प्राइभेट बस्दा होइन हामीले राज्य चाहिँ दायित्वविहीन भएर शिक्षा भनेको आधारभूत कुरा हो नि राज्यको दायित्वभित्र हालौँ एक दोस्रो नम्बरमा यो देशमा कस्तो जनशक्ति चाहिने हो हामीलाई इन्जिनियर कति चाहिने हो डाक्टर कति चाहिने हो टिचर कति चाहिने हो म्यानेजर कति चाहिने हो कति कस्ता मान्छे हामीलाई चाहिने हो राज्यले खाका बनाउनु पऱ्यो हामी त्यो भन्दैछौँ कि 9 युनिभर्सिटी छ तपाईँ देख्नुहुन्छ आज 7 लाख मान्छे एजुकेसन पढेको मान्छे लाइसेन्स लिएर सडकमा भोताइरहेको छ बेरोजगार छ
हाम्रा युनिभर्सिटीहरू बेरोजगार उत्पादन गर्ने कारखाना हो नि त वा जिन जीवन उपयोगी विषय चाहिँ नि यसो भनिरहँदा यसो भनिरहँदा विद्यालय र क्याम्पसहरू गोली चलाउने युद्ध स्थल पनि त होइन तर चल्छ नि गोली होइन हो दुईटा कुरा हो हामीले भन्यौँ हामी स्वयं निर्वाचन भर्खर हामी प्रवेश गरेर आयौँ हामीले के भन्यौँ त्यति बेला क्याम्पसहरूका स्वयु भनेका चाहिँ ठेक्कापट्टामा गोली चल्ने ठाउँ होइन है अखिल क्रान्तिकैले उठायो एउटा नारा उठायो समानुपातिक प्रतिनिधित्व सहित सबैको सहभागिताको स्वयुको अभ्यास गऱ्यौँ हामीले उमेरको कुरा गऱ्यौँ होला सबै गऱ्यौँ नि हामीले त्यो किनभने हामीले दुईवटा कुरा अभियान राजनीतिक गऱ्यौँ फर्स्ट अग्रभागमै थियो त्यसले विधा चाहिँ कहाँ निर्धारण गर्थ्यो भन्दा चाहिँ अरू शिक्षा नीतिमा अर्थनीतिमा समाजको संरचनामा निर्धारण गर्थ्यो हामी देखेछौँ नि त्यो कुरा अब हाम्रो ओरिएन्टेसन कता हुने भन्दा त्यो राजनीतिक परिवर्तनको जगमा त्यो आलोकमा अब शिक्षामा परिवर्तन हामीले स्पष्ट भन्छौँ हामी व्यवहारिक रूपमा के देखिएको छ भने हरेक कलेजका विद्यार्थी नेताहरूले आफ्नो सङ्गठनमा आबद्धहरूलाई केही स्कलरसिपको व्यवस्था गर्ने जबकि गरिब असहाय र शिक्षाको पहुँचमा पुग्न नसक्नेहरूले निशुल्क पढ्न पाउनुपर्ने थियो तर विद्यार्थी नेताहरूको पहुँचमा हुनेहरूले बढी स्कलरसिप पाउँछन्। तेस्रो कुरा हुँदाहुँदा परीक्षासम्म विद्यार्थी नेताहरूले आफू अनुकूलको कुनै शिक्षक राखिदियो भने सार्न व्यवस्था पनि गरिदिन्छन्। यो भनेको विकृति होइन गर्छन् यो सबैलाई थाहा छ होइन म त्यसो के खारेज गर्न चाहन्छु भने अखिल क्रान्तिकारीका कोही नेताले कुनै पनि कमिटीले दोस्रो म तपाईँलाई भन्छु कि अखिल क्रान्ति सङ्गठन हो उच्च माध्यमिक शिक्षा परिषदमा सायद इभिडेन्स गरेर हेर्नुभयो भने थाहा छ कि 3% सरकारी स्कुलबाट आएका मान्छे र 2% मान्छे बोर्डिङ स्कुलबाट आएका मान्छेलाई छात्रवृत्तिको विधिगत रूपमा सायद तपाईँले वेबसाइट खोलेर हेर्नुभयो भने अहिले राष्ट्रिय परीक्षा बोर्ड भएको छ त्यहाँ बगाएर स्कुलहरूको व्यवस्था तपाईँहरूले कति विद्यालयमा हाम्रा विद्यार्थीलाई निशुल्क भर्ना दिनु पर्यो भनेर फोन गर्नुहुन्छ टिभी हेरिराख्नु भएको छ भने थाहा होला उहाँहरूलाई कि तपाईँहरूको फोन कति जान्छन् भन्ने कुरा। अब म तपाईँलाई यो पनि म भनिदिन्छु पहिलो कुरा सिस्टममा विधिमा चाहिँ अवसर सुनिश्चित गर्दैन हो हाम्रो कुरा के हो भने किसान र मजदुरको आधारभूत जनताको सदस्य म चाहिँ अखिल क्रान्तिको उपाध्यक्ष हैसियतबाट तपाईँलाई भन्छु कि प्रत्येक युनिभर्सिटी 9 युनिभर्सिटीमा आधारभूत जनताको छोराछोरीलाई इन्ट्री छात्रवृत्तिको निम्ति सामुदायिक स्कुलबाट पास गरेको भन्ने अखिल क्रान्तिकारी नै हो पहिलो नम्बरमा हामी विधिमा छिराउँछौँ। दोस्रो कुरा म तपाईँलाई भन्छु हाम्रो समाजको संरचना र समाजको अपेक्षा हेर्दा म तपाईँ अहिले पनि म पुल्चोकको उदाहरण दिन्छु मैले कतिपय मान्छेहरूले भन्छन् पुल्चोकको नाम निकाल्दै मैले यो बुझाउन व्याख्या गर्नै सक्दैन कि पुल्चोकमा जस्तो फियर संसारमा कहीँ हुन्न भनेर सबै मान्छेलाई मैले भन्छु गणतन्त्र आएपछि बनेको होइन नि होइन दुईवटा कुरा हुन्छ कोही एउटा अंशमा लडेर बहस गरेर नै हुँदैन हो कतिपय सिस्टम व्यवस्थित हुन्छ हुन्न पनि होइन कि एउटा व्यवस्थामा सबै चिज खराबी थिए त मूल चिज खराबी थिए भने हामीले केही त खराबी थियो होला नि त यो चाहिँ राम्रो भयो नि त एउटा मुख्य नारामध्ये शिक्षामा सुधार ल्याउनु र यो बुर्जुवा शिक्षा पनि भन्नुहुन्थ्यो तर यत्रो ठुलो कुरालाई चाहिँ 3 सरकारको नेतृत्व गरिसक्यो अहिले राष्ट्रिय राजनीतिमा प्रभावशाली भूमिका छ कसलाई सरकारको समर्थन गर्ने भन्ने मुख्य शक्ति माओवादी छ अनि खालि ड्यु नियुक्तिकै विषयमा छलफल हुन्छ आफ्ना पदाधिकारी नियुक्तिकै विषयमा छलफल हुन्छ कहाँ राहत कोटा थप्ने विषयमा छलफल हुन्छ शिक्षाको मूल कुरा चाहिँ सुधार कसरी ल्याउने भन्ने त्यही बुर्जुवा शिक्षा भनेको कुरा आज मलाई गर्व के लाग्छ भने दुईवटा कुरा हाम्रो विद्यार्थीको कुनै बेलाको अध्यक्ष अनि मन्त्री हुनुभयो दुईजना शिक्षा मन्त्री हुनुभयो जहाँसो लाग्छ तपाईँले समीक्षा गर्नुभयो भने दुईजना मन्त्रीज्यूले गरेको शिक्षाभित्रको परिवर्तन तपाईँ एक्चुली अध्ययन गर्दैन होला मेरो कुरा के छ तपाईँलाई मैले कोड मात्रै गरेँ कि केही गरेनौँ होइन गर्न खोज्यौँ वर्तमान राज्यको संरचनाभित्र मैले बहस गर्दैछु कि मैले भने चाहिँ खुला बजार अर्थनीति यो राज्यले पुरै गरिरहेको छ शिक्षाभित्र हामीले सोचेको कुरा समाजवादी अर्थव्यवस्थाको मोडलमा जाने समाजवादी दृष्टिकोण सहित शिक्षामा जाने त्यसो हुँदाखेरि मैले अहिले पनि भने मर्मको साथ राज्यको दायित्वभित्र हाल्न तयार हुँदा तपाईँले भनेको माफिया गर्नु अन्त्य हुन्छ निजीकरण व्यापारीकरण पनि अन्त्य हुन्छ उनीहरू पनि स्वच्छ प्रतिभाद्वारा आफ्नो क्षमता देखाएर आफ्नो चाहिँ सुविधाहरूलाई प्रदर्शन गरेर बिजनेसमा आफ्ना प्रोजेक्ट गरेर कलेज चलाउँछन् तर राज्यले दायित्वभित्र नहाल्ने हो भने त
फेरि विकृति आउँछ तपाईले भन्नु जस्तै यहाँनिर पनि अर्को कुरा के जोड्छु भने जस्तो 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 नेतृत्व वर्गको विद्यार्थी नेतादेखि ठूला नेताहरू र मुलुकलाई सञ्चालन गरिसकेका व्यक्तिहरूले पनि आफ्ना छोराछोरीको पढाइका लागि पहिलो रोजाई निजी विद्यालय पढ्छ, त्यो पनि सकेसम्म महँगा विद्यालय, र त्यो पनि भारत सङ्घका नेताहरूको सम्बन्धमा भारतका ठुला र प्रचलित विश्वविद्यालयमा स्कलरसिपसम्म पुग्ने गर्छ। यदि शिक्षामा माफियाकरण अन्त गर्ने हो भने त नेताका छोराछोरीहरू पनि नि सरकारी विद्यालयमा पढेको हुनु पर्यो, भारतमा गरिबका जनताले पनि स्कलरसिप पढ्न पाउनु पर्यो, चिनमा गरिबले पनि पढ्न पाउनु पर्यो, होइन नेताका छोराछोरी मात्रै ठुल्ठुला विश्वविद्यालय जाने, नेताका छोराछोरीहरू निजीमा पढ्ने, अनि शिक्षामा माफियाकरणहरू हाबी भयो भन्ने होइन अखिल गान्धी ग्यारले नेताका छोराछोरी बोर्डिङ स्कुल पढाउनु हुन्न भन्ने अभियानै चलाउँछ, चलाएकै छ, निरन्तर चलाएको छ, तर कसका छैनन् भन्ने कुरा तथ्याङ्क तपाईं भन्नुहुन्न यहाँ। त्यो एउटा विकृति हो, त्यसमा चाहिँ अखिल गान्धी ग्यारी अगाडि बढ्छ नै। दोस्रो कुरा, विदेशी दूतावाससँग वा विदेशी राष्ट्रसँग हाम्रै नेताका छोराछोरीलाई स्कलरसिपको निम्ति नै रिक्वेस्ट गरेको मलाई जानकारी छैन, र हाम्रो नीति हाम्रो पार्टी नीति पनि छैन। हो, विगतमा नेताले गरे होलान्, तर हाम्रो पार्टीको तर्फबाट साँच्चै नै छोराछोरीलाई विदेश पठाएको चाहिँ मलाई चाहिँ जानकारी छैन, त्यो हाम्रो नीति पनि होइन। अर्को, निजीकरणलाई हामीले नियन्त्रण गरेर व्यवस्थित गर्नु पनि हाम्रो नीति हो। दोस्रो कुरा, हामीले कष्ट विश्वविद्यालयमा विदेशमा पढ्न गएछन् सबैलाई थाहा छ, त्यति मात्रै होइन, तपाईँका पार्टीका पूर्व गृहमन्त्रीका छोरीहरू भूकम्प पीडितको कोटामा समेत चिन गएको कुराले निकै जग नै हँसाएको थियो। अब तपाईँ भन्नुहुन्छ रेकर्ड छैन भनेर, सिफारिस गर्ने तपाईँहरू नै हुनुहुन्छ, तपाईँका पार्टीका जिम्मेवार नेता बन्नुहुन्छ, अहिले पनि खोज्यो भने भारतका कतिपय विश्वविद्यालयमा तपाईँका शीर्ष पार्टीका छोराछोरीहरू पिएचडीसम्मको स्कलरसिप लिइराख्नु भएको छ। होइन, ठिक छ, उहाँहरूले क्षमता गरेर प्रदर्शन गर्नुभयो र प्रतिस्पर्धा जानुभयो भने बुवा नेता हो, छोरो त विद्यार्थी नै हो, तर हाम्रो पार्टीको सिफारिसमा नेताकै पनि मलाई जानकारी छैन, जहाँसम्म लाग्छ नेताकै चाहिँ छोराछोरी, जस्तै म तपाईँलाई दिन्छु, हाम्रो अध्यक्ष प्रचण्डको छोराछोरीलाई कहाँ पढाउनु हो त नि, आरोप त त्यति बेला पनि थियो नि, छोराछोरी विदेश पढायो भन्ने आरोप थियो नि त, अहिले त खारेज भयो नि त, होइन, छोराछोरी विदेश पढायो भन्ने त हामीले धेरै कुरा फेस गरेर आयो नि त्यो विषयमा, ठिक छ भने दुईटै कुरा, नीतिगत कुरा के हो भने नीतिगत एउटा हो, व्यवहारिक कुरा अर्को हो। बोर्डिङ नेताको छोराछोरीले बोर्डिङ पढाएको होला त्यसपछि हाम्रो आक्रोश छ, तर विदेशी कलेजहरूमा युनिभर्सिटीहरूमा पिएचडी पढाउन त वा डिग्री गर्न त ब्याचलर पढाउन हाम्रो पार्टीको पावर प्रयोग गरेर नेताले आफ्नो नियत प्रयोग गरेर पठाएको मलाई जानकारी छैन, म तपाईँ यो कुरा चाहिँ म मान्दैन यो कुरा। दोस्रो कुरा, हाम्रो अघिल्लो गान्धीगिरी त्यसको खबरदारी गर्छ, हामी खबरदारी पनि त गऱ्यौँ, कुनै बेला हामी खबरदारी निजीकरण र माफियाकरणको तपाईँले अघिदेखि कुरा उठाइराख्नु भएको छ, तपाईँहरू आफू सिफारिस गर्दा सरकारीमा किन सिफारिस, र बढी जोड त सरकारीमा स्रोत साधन सम्पन्न बनाऊ भन्ने कुरा हो नि हुनुपर्ने त, हाम्रो त एकदम अभियान, हामीले के भन्यौँ भने जस्तै तपाईँ देख्नुहुन्छ भने रत्नराज स्कुलमा गएर हेर्नुहुन्छ भने हामीले सुदृढीकरण अभियान चलायौँ, शिक्षा मन्त्रालयले तपाईँ देख्नु होला, शिक्षा मन्त्रीसँग हामी धेरैचोटि डेलिगेसन गऱ्यौँ, बहस गऱ्यौँ, छलफल गऱ्यौँ, अभियान चलायौँ, पहिलो नम्बरमा सार्वजनिक स्कुल बनाऊ, त्यसलाई सुदृढ गर, बल्ल नैतिक हिसाबले मोरल्ली निजीलाई नियन्त्रण गर्न सकिन्छ भन्ने ठाउँ पुग्यो हामी। हिजो हामीले निजीलाई आगो झोसौँ कुरा भन्दा यति फरक छ क्या, हिजो निजीलाई आगो झोसौँ भन्ने थियो हाम्रो, अहिले हामी के भन्यौँ भने सरकारलाई सुदृढ गरौँ। यस, दोस्रो कुरा, अहिले हामीले के भन्यो भने सरकारी कर्मचारी शिक्षाभित्र गएका सरकारी तलब खानेहरूले सार्वजनिक स्कुल सार्वजनिक कलेजहरूमा पढाउने व्यवस्था गरियोस्, त्यसपछि बल्ल सुदृढ सुरु हुन्छ। एउटा सचिवले तपाईँ मैले युलेन्समा गएर हेरेँ, अनुगमनमा म थिएँ, हैसियत प्रमुख हैसियतबाट, त्यहाँ 28,000 मासिक फी लिन्छ, एउटा नेपाल सरकार सचिवले मासिक 28,000 तलब दिएर कसलाई पढाउन सक्छ? बाँकी प्रसङ्ग विश्राम, त्यही भएर यो बहस छ, हामी त्यो बहस होइन, 21 राष्ट्रमा हामी केन्द्रित गर्नेछौँ,
हामीले एउटा खाका दिनेछौँ। बाँकी प्रसङ्ग विश्रामपछि जोडाउला। हामी कुराकानी गरिरहेका छौँ अखिल क्रान्तिकारीका उपाध्यक्ष तथा विद्यार्थी नेता आरसी अधिकारीसँग। अखिल क्रान्तिकारीको 21 औं एकता राष्ट्रिय सम्मेलन पनि यही आगामी भदौ 7 गतेदेखि राजधानीमा सुरु हुँदैछ र विद्यार्थीहरूको हक अधिकारका लागि लड्ने विद्यार्थी सङ्गठनहरूको कामको शैली कस्तो रहेको छ लगायतका विषयमा केन्द्रित रहेका छौँ। विश्रामपछि स्वागत छ माउन्टेन संवादमा। छौं कुराकानी गरिरहेका छौं अखिल क्रान्तिकारीका उपाध्यक्ष तथा विद्यार्थी नेता आरसी अधिकारीसँग केन्द्रित रहेका छौं। विद्यार्थी आन्दोलन, विद्यालय तथा शिक्षालयका समस्या, यसका लागि विद्यार्थी संगठनहरूको पहल र माओवादी 21 औं एकता राष्ट्रिय सम्मेलन अखिल क्रान्तिकारीको 7 गतेदेखि राजधानीमा सुरु हुँदैछ, सो विषयमा पनि केन्द्रित रहेका छौँ। यहाँलाई पुनः स्वागत छ अधिकारीज्यू। एउटा कुरा अघि नै तपाईँले भन्नुभएको थियो कि साझा विषयको पहिचान गरेर साझा रूपमा खाका पेश गर्नु पर्यो राजनीतिक रूपमा भनेर। विद्यार्थी सङ्गठनको कुरा गर्ने हो भने पनि हरेक पार्टीको भातृ सङ्गठनकै रूपमा लगभग धेरै नै विद्यार्थी सङ्गठनहरू रहेका छन्। अहिलेसम्म हेर्दाखेरि हामीले पेट्रोलको 2 रुपियाँ भाउ बढ्दाखेरि सडकमा टायर बालेको पनि देख्यौँ, विद्यालय बन्द गर्ने चेतावनी देखाएको पनि देख्यौँ, थुप्रै राजनीतिक आन्दोलनमा सहभागिता जनाएको देख्यौँ। तर पछिल्लो केही 1 दशक यता हेर्ने हो भने मैले नै देखेको कुरा, साझा एजेन्डालाई लिएर शैक्षिक एजेन्डा, राजनीतिक एजेन्डामा एक ठाउँमा बसेको त देखिएको छ, शैक्षिक एजेन्डाको पहिचान गरेर एउटा प्रतिवेदन बुझाएर त्यसमा दबाब दिने कुरामा तपाईँहरू उन्मुख भएको देखिएन, जबकि सबभन्दा बढी जरुरी यो विषय थियो। ठिक हो, हामीले अहिले राष्ट्रिय सम्मेलनमा अलिअलि केन्द्रित हुन खोजेको यो विषयमा हो। हामीले एउटा संस्कार निर्माण गरेका छौँ कि संयुक्त विद्यार्थी आन्दोलन, हजुरले चाहिँ इङ्गित गरेको कुरा, अब दबाब भन्नुहोस् न, अब आन्दोलन पनि छोड दिनुहोस्, अब दबाबै भनौँ, सृजनशील काम भनौँ, टेबलमै बसौँ भनौँ, ठिक छ, अब जस्तो तपाईँले भन्नुभयो जोसो ठोस नै भन्दा पनि अब सफ्ट भयो भनेर, अब त परिवर्तन पनि हुनु पर्यो नि। हामीले अब जे भीषण लडाइँ लड्नु पर्थ्यो राजनीतिक रूपमा लड्यौँ, हामी अब के चाहन्छौँ भने शिक्षाभित्र बुधागत रूपमै स्कुल शिक्षा के गर्ने, मन्टेसोरीदेखि पिएचडीसम्मका शिक्षालयहरूलाई के गर्ने, हामी सबै सरकारवाला विद्यार्थी सङ्गठन साथीहरू, सरकारवाला प्राध्यापक, बुद्धिजीवी, चाहिँ नागरिक समाज, पत्रकार सबैसँग ओपन डिबेट गर्न चाहन्छौँ। हामी त्यहाँतिर जाँदैछौँ कि राजनीतिक अगाडि बढ्यो, संविधान जारी भयो, स्थानीय चुनाव भयो, अब चाहिँ प्रदेशको चुनाव हुन्छ, राष्ट्र यो एउटा अभियान चल्छ, अगाडि बढ्छ। दोस्रो हाम्रो कार्यभार के भयो भने हामी 70को दशकसम्म आइपुग्दाखेरि जी बाँकी कार्यभार छन् शिक्षाभित्र, हिजो गङ्गालालले जे भन्नुभयो त्यही वरिपरि छ क्या, कि आज पनि जुम्लाका विद्यार्थी पढ्न पाए कि पाएन भनेर हामी बहस गरिरहेछौँ। काठमाडौँकै विद्यार्थी, काठमाडौँको असनकै कतिपय मानिसका छोराछोरी पढ्न पाएका छैन। यस, मैले बुझ्नु खोजेको 2टा विभेद छ, तपाईँलाई मैले अलिकति व्याख्या गरिदिनु होला। 1 नम्बरमा 2 घन्टा खाली चप्पल पनि नलाइकन गएर पढ्ने विद्यार्थी र एसी रुममा बसेर 7औं तलामा बसेर पढेको विद्यार्थी 20% प्रतिस्पर्धाको ढोका एउटै छ, यसलाई फेर्नु भन्छ। 1, समान प्रतिस्पर्धा, समान अवसर, अवसरको दुनियाँ अवसर सुनिश्चित गर्नु। 2 खालको जनशक्ति उत्पादन भयो, 2टा खालको संरचनामा लगेपछि 2 खालको उत्पादन हुन्छ। दोस्रो, हामी बहस कहाँ गर्दैछौँ भने कस्तो ल्याब बन्यो, कस्तो लाइब्रेरी बन्यो, कस्तो टिचरले पढायो भने बहस गरिरहेको छौँ। हामी के पढायौँ भनेर बहस गरिरहेछौँ, हामी त्यही पनि प्रवेश गर्न चाहन्छौँ। हामी कक्षा कोठाको विषयमा धेरै केन्द्रित भयौँ क्या, हामी चाहिँ बिल्डिङको बारेमा धेरै केन्द्रित भयौँ, हामी लाइब्रेरीको बारेमा केन्द्रित भयौँ, तर पढाएको कन्टेन्ट र दिएको रिजल्ट, त्यसले उत्पादन गरेको जनशक्ति बजारमा कति बिग्यो, आजको बजारमा, आजको यो समाज जसको चाहिँ आर्थिक, राजनीतिक, सामाजिक अवस्था छ देशको, यो समाजमा आइपुग्दाखेरि कस्तो शिक्षा हामीले गाइड गर्ने भन्ने कुरो खाका हामीले दिन खोजिरहेको छौँ। एक, म तपाईँलाई उदाहरण दिन चाहन्छु, चाइनिजहरूले के गरे भन्दा सबैभन्दा डेभलप के गरे, प्राकृतिक स्रोत र साधनसँग शिक्षालाई लडेर जोड दिए। म तपाईँलाई जोड्न खोजेको कुरा के भने, हामी 4-5 चिज यहाँको हब हो, टुरिज्म हब हो, हामी त्यसलाई शिक्षामा जोड्नुपर्छ। 1, टुरिज्मसँगै जोडेको होटल व्यवसाय होला, होटल म्यानेजमेन्ट अर्को हब होला। दोस्रो, यहाँको मौसमको कारण मेडिकल सिटी हो, यो मेडिकल सिटी हाम्रो हब होला।
हाम्रो राज्यको जे छ नि स्रोत साधन, प्राकृतिक स्रोत साधन र जे वातावरण छ, प्र्याक्टिकल एजुकेसन, यस, त्यसलाई व्यवहारिक र जनउपयोगी शिक्षा, कति समस्या तपाईँ हुनुहुन्छ नि, एकदम मेरो हजुरबालाई धान कतिखेर रोप्ने र गोड्नी कतिखेर र औषधि के हाल्ने कुरा थाहा छ, नातिलाई मास्टर डिग्री गरेको छ तर त्यसलाई थाहा छैन, बुवाले सर्टिफिकेट छैन, कृषि पढेकोलाई मैले भन्नु खोजेको आज शिक्षा परिवर्तन गर्ने तपाईँको माओ पार्टीको एउटा मुख्य एजेन्डाभित्र पनि थियो, त्यस कारणले त यो एजेन्डा किन छोडियो भन्ने मेरो एजेन्डा छोडेको छैन, एजेन्डा छोडेको छैन, तपाईँ राज्यको राजनैतिक शक्ति सन्तुलनको आधारमा गर्न सक्ने हो नि, जस्तै प्रचण्ड सरकारले गरेको लोड सेडिङ मुक्त यो सामान्य कुरा होइन नि त, के थियो त हामी 18 घन्टा लोड सेडिङ बस्यौँ नि, देश बसायो नि त, सम्भव रहेछ नि त, तपाईँ देख्नुहुन्छ भने फास्ट्याग यति धेरै समस्या भयो सेनालाई दियो, यो गर्न सकिँदो रहेछ, हामी गर्न सकिँदो रहेछ नि त, मैले भनेको हाइड्रो एउटा सेक्टर हो, हाइड्रो सम्बन्धी शिक्षा हामी केन्द्रित गर्नु पऱ्यो नि, जस्तै के उत्पादन भएको छ, टुथपेस्ट उत्पादन गरेको कारखानाको सन्दर्भमा टुथपेस्ट केबाट बनेको छ भन्ने कुरा विद्यार्थीलाई त्यहाँ प्र्याक्टिस गर्न सक्नु पऱ्यो नि, हामीले फिजिक्स पढाउँछौँ, हामी ल्याबमा छिराउँछौँ, त्यो के अमेरिका जान्छ कि मास्टर गर्नु भएको छ, मैले जुन्नु खोजेको कुरा किन, पहिलो नम्बरमा अवसरबाट वञ्चित नगरौँ, युनिभर्सिटी शिक्षासम्म आम त के छ भने धेरै पढ्ने क्या, सायद संसारमा त्यस्तो छैन, जति चाहिन्छ त्यति पढ्ने हो, 12 क्लाससम्म पढ्ने आँखा देख्नेलाई पढ्ने हो, संसार बुझ्नलाई पढ्ने हो, 12 क्लासपछि पढ्ने भनेको एक्सपर्ट बन्नको लागि पढ्ने हो र जीवनलाई चाहिने शिक्षा, यहाँनिर तपाईँको कुरा नै अहिलेको बहसको विषय पनि हो, तर यसमा तपाईँहरूको जोड कम भयो भन्ने हाम्रो प्रश्न हो, हामी अब एउटा अभियान लिएर जाँदैछौँ, हामीले हिजो जे अभियानमा सफल भयौँ, अब नयाँ अभियान भनेको शिक्षामा क्रान्ति हो, नेपाल सरकारले तपाईँले सुरुमा संविधानमै लेखाउन हामीले एउटा दबाब दियौँ भन्ने कुरा पनि गर्नुभयो, दबाब त सबै क्षेत्रको रह्यो भने, तर संविधानले आधारभूत कुराहरू राज्यको नागरिक भए बापत उसले पाउनेछ, त्यसबाट वञ्चित हुने छैन भन्या छ, आधारभूत कुरामा घाँस बाँस कपास स्वास्थ्य शिक्षालाई पनि राखिएको छ, स्वास्थ्य शिक्षा अनिवार्य हरेक नागरिकका लागि भनिएको छ, आज कतिपय नागरिकहरू अरू कुरा त छोडिदिउँ, शिक्षाकै क्षेत्रको व्यक्ति भएकोले शिक्षामा अलिकति जोड दिउँ, अनिवार्य र सबैका लागि र राज्यको दायित्व भनेर त्यसलाई व्याख्या गरिसकेपछि नेपालको संविधानले आज जुम्लामा एउटा सरकारी विद्यालयमा पढ्नेले पनि कमसेकम 7 क्लासमा पढ्छ भने 70 रुपियाँ तिर्नै पर्ने हुन्छ, त्यसलाई कपी आफै किन्नुपर्ने हुन्छ, कलम आफै किन्नुपर्ने हुन्छ, किताब आफै किन्नुपर्ने हुन्छ, हुँदा हुँदा शैक्षिक सत्रको अन्तिमतिर मात्रै पुस्तक त्यहाँ पुग्छ, र तपाईँले अघि भने जस्तो त्यही कुनै मल्पीमा पढाएको छ, कुनै बुढा नीलकण्ठमा पढाएको छ, कुनै देहरादुनमा पढेर आएको छ नेपाली भने भोलि एउटा लोकसेवाको परीक्षामा उनीहरूसँगै परीक्षा दिनुपर्ने हुन्छ उसले, तपाईँहरूको एजेन्डा यहाँ किन केन्द्रित भयो, हामी हो, हामी अहिले पनि मैले अलिकति व्याख्या गर्न खोजेँ, त्यहाँ अवसर समान अवसर दिउँ, प्रतिभा समान गरिदिउँ, हामी दुई खालको जनशक्ति उत्पादन गर्ने पक्षमा छैनौँ, हामी एउटैमा, त्यसको निम्ति एउटा कोर्स लाग्छ, त्यसको निम्ति सरकारी निकायका सबै विश्वविद्यालय विद्यालयदेखि विश्वविद्यालयलाई सुदृढ गर्ने, अस्कल क्याम्पस सुदृढ गरेपछि मात्रै नजिकको निस्ट कलेजमा जाँदैन क्या मान्छे, हाम्रो कुरा के त अस्कललाई पहिला सुदृढ गर, त्यसलाई व्यवस्थित गर, हाम्रो अब यो सुधारको अभियान हुन्छ, एउटा परिवर्तनको अभियान हुन्छ, त्यसमा हामी त्यहाँ जोड गर्न खोजिरहेका छौँ, पहिलो नम्बरमा हामीले पहुँचको लागि लडौँ, पढ्न पाउने अधिकार सुनिश्चित गरिदिउँ, त्यसपछि जनशक्ति पढेको जनशक्तिलाई जीवन उपयोगी बनाइदिउँ, व्यवहारिक शिक्षा, पैसा तिरेर पढ्न पाउने अधिकार त धेरै पहिला नै सुनिश्चित भइसकेको हो, हो पैसा अहिले हामीले त्यो गऱ्यौँ भन्नुपर्ने जरुरत त छैन, होइन तपाईँहरू जन्मिनु भन्दा पनि अगाडि नै त्यो सुनिश्चित भइसकेको थियो होला, होइन म तपाईँलाई जानकारी दिउँ, मैले उच्च माध्यमिक शिक्षा परिषदको आन्दोलन भन्ने मैले म आफै त्यसमा सहभागी भएको, कि 7,000 मान्छे एक वर्षमा, अहिले 10,000 पुग्यो, 10,000 मान्छे 1 रुपियाँ पनि पैसा नदिएको 12 क्लास पास गर्छन्, त्यो अखिल क्रान्तिकारीले गर्दा भएको के, म त मैले जुन खोजेको त्यो पनि त्यति नै हेर्नुपर्छ, पैसा तिरेर पढ्न त राणाकालमा दिएनन् होला, अरू बेला त पाएँ, त्यसलाई मैले अन्यथा मानेन, यहाँ स्कुल जान पनि बालबालिकाको तथ्याङ्क हेर्दा डर लाग्दो छ नि, मैले त्यो सुनिश्चित गर्ने कुरा नि अखिल क्रान्तिको दायित्वभित्रै पऱ्यो, हामी त अभियान चलाउँछौँ, दोस्रो कुरा
पढाउने शिक्षा के पढाउने भन्ने कुराको बहस पनि त गान्धीजीले भने। अब अन्त्यमा छौँ, अन्त्यमा तपाईँको 21 औं एकता राष्ट्रिय सम्मेलनको तयारी, मुख्य एजेन्डा र नेतृत्व चयनका लागि के कस्तो कसरत भइराखेको छ, विशेष गरी एजेन्डा केमा केन्द्रित हुनेछ? हाम्रो तिनवटा कुरा म तपाईँलाई जोड गर्दा, एकताको राष्ट्रिय सम्मेलनले एउटा अखिल क्रान्तिकारीले एकचोटि साँच्चै विद्यार्थीहरूको नेता सङ्गठन स्थापित गर्नुपर्नेछ। पहिलो नम्बर हामीले शैक्षिक एजेन्डा त्यसको खाका दिनेछौँ। दोस्रो कुरा, हाम्रो सङ्गठनभित्रको साङ्गठनिक भद्रगोलतालाई चुस्त सङ्गठनमा बदल्छौँ। तेस्रो कुरा, समाजको सचेतक चाहिँ अगुवाको रूपमा अखिल क्रान्ति स्थापित गर्छौँ र सचेत पर्यटनद्वारा तपाईँहरूले उठाएका, आम जनताले उठाएका क्वेसनहरू, शिक्षासँग क्वेसनलाई परिवर्तन दिशातिर लैजान्छौँ। हामी तिनवटा एजेन्डा केन्द्रित गर्नेछौँ। हामी हाम्रो प्रणाली, हामीलाई व्यवस्थित प्रणालीमा व्यवस्थित गर्ने सङ्गठनलाई र शिक्षामा उठेका तमामलाई एउटा मुभमेन्टको रूपमा, एउटा अभियानको रूपमा, आज हामीले सृजनशील मुभमेन्ट भन्यौँ। हामीले टेबल भन्ने टेबलमा बसौँ, बहस भने बहस गर्छौँ, ओपन खुला बहस गरेर हाम्रो एजेन्डा दर्ज गर्छौँ र एउटा छुट्टी खाका दिएर जानेछौँ। यो 21 औं राष्ट्रिय सम्मेलनले एकताबद्ध सङ्गठन, सुदृढ सङ्गठन र आन्दोलनको पर्यायवाची सङ्गठनको रूपमा हामी स्थापित गर्नेछौँ। समयका लागि धेरै धेरै धन्यवाद। हस्त, धन्यवाद। उहाँ हुनुहुन्थ्यो अखिल क्रान्तिकारीका उपाध्यक्ष तथा विद्यार्थी नेता आरसी अधिकारी। 21 औं एकता राष्ट्रिय सम्मेलन अखिल क्रान्तिकारीको यही आगामी भदौ 7 गतेदेखि राजधानीमा सुरु हुँदैछ र यो सम्मेलनको तयारी साथसाथै सम्मेलनले उठाउन खोजेका एजेन्डा र समग्रमा विद्यार्थी आन्दोलन र शैक्षिक क्षेत्रको अवस्थाका विषयमा र सुधार गर्नुपर्ने विषय के हुन सक्छन् भन्ने लगायतका विषयमा कुरा गर्ने प्रयास गर्यौँ। भोलि नयाँ पात्रका साथ उपस्थित हुनेछौँ।